दुईटाको नाम त भइसकेको छ होइन त? के नाम परिदिनु भएको छ अरे? दुईटा तिनटै एउटा भनौँ न त हामीले थोरै मैले थोरै भनेर भनौँ न। हामीले के अरे जेमेसी सभाला यो नानी हुनु हाम्रो लागि सोचेको भन्दा धेरै बढी भयो सबै कुरामा। विशेष गरेर मेरो श्रीमती हेर्दा पनि त्यत्रो धेरै अब नानी यस्तो खालको हृष्टपुष्ट नानी जन्माउन सक्नु होला जस्तो हुनुहुन्न थियो। अनि घर परिवार पनि हामी दुईजना मात्रै विश्वासिनी बाबा मम्मीले धेरै साथ दिनुभयो। अनि गर्भवती बेलामा पनि धेरै कुरामा अब खानेकुराहरू पनि अलिकति अब विशेष गरेर मासुहरू पकाउँदा बढी श्रीमतीलाई दिने, मतलब नानी राम्रो होस् भनेर। अनि फलफुलहरू लिएर आउनुहुन्थ्यो बाबाले, फेरि चाहिँ श्रीमतीलाई अलि एक्स्ट्रा दिनुहुन्थ्यो। अनि त्यसपछि अनि अरू विशेष गरेर हामीहरू सबैलाई अनि त्यसपछि अनि मण्डलीको पनि त्यस्तै भयो। अनि मण्डलीमा नि विशेष गरेर विश्वासीहरूले पनि धेरै रेखदेख गर्नुभयो, वास्ता गर्नुभयो यहाँ टक्सारमा पनि। अनि विशेष गरेर सबैभन्दा धेरै चाहिँ पास्टरहरू अनि गुरुबाबा गुरुआमा धेरै खटिनु भयो। अनि हस्पिटलमा अनि विभिन्न अरू कुरामा धेरै कुराहरूमा जो मैले वर्णन गर्न पनि अब सक्दिनँ। अनि अरू विश्वासीहरू पनि आरोन मण्डलीको सबै विश्वासीहरूले जो चाहिँ हामीले पाउनु सक्ने भन्दा, हामीले पाउनु मिल्ने भन्दा धेरै जो हामी योग्यका थिएनौँ, त्यसलाई इसाईहरूको भाषामा अनुग्रह भन्छन् क्या अरे। आफूले पाउनको लागि लायकको होइन तर पनि पाएको, अनि त्यसलाई चाहिँ अनुग्रह भन्छ के अरे। अनि मैले त्यस्तै नाम खोजेँ थिएँ इन्टरनेटमा, अनि त्यहाँ एना भन्ने रहेछ। अनि त्यो चाहिँ बाई द ग्रेस अफ गड भन्ने हुँदो रहेछ इङ्ग्लिसमा, परमेश्वरको अनुग्रहद्वारा भन्ने हुँदो रहेछ। अनि त्यसपछि बुढाबुढीले त्यही सल्लाह गर्नु, हन्ना, एन्ना अनि ह्यान्ना, यो चारवटा नाम चाहिँ एउटै अर्थ लाग्दो रहेछ। अनि हामीले दुईजना चाहिँ एना राख्ने विचार गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ मैले बिसिसीको खोप लाउँदाखेरि राम्री देखेर हेर्दा राम्री लाग्यो भन्ने अर्थमा जेमुला भनेर राखेँ। अनि त्यसपछि पापाले चाहिँ उहाँको चाहिँ अब शेर्पाहरूको प्रयोग गरेर बारलाई समातेर राख्ने कुरा हुन्छ। बार चाहिँ अब के भन्छ, शनिबारलाई पेम्बा भन्छ। अनि पेम्बालाई समातेर उहाँलाई चाहिँ पेमा भन्ने राख्नुभयो। त्यो पलाई चाहिँ लिड गरेर पेमा भनेको चाहिँ कमलको फुल भन्ने आउँदो रहेछ टिप्टेन भाषामा। अनि त्यसरी राख्नुभयो। अनि हामीले चाहिँ तर परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा भएकोले जो हामी पाउन लायक पनि थिएनौँ र हामीले सोचेको पनि थिएनौँ, परमेश्वरले अनुग्रह दिनुभएकोले परमेश्वरको अनुग्रहबाट भनेर राख्यौँ। धेरै बिचमा अरू घटना नि भयो, अनि भन्दा धेरै लामो अरू घटना नि भयो, जस कारणले गर्दाखेरि यदि परमेश्वरले त्यो अनुग्रह नगर्नु भएको भएदेखि हाम्रो हातमा यो आशिष हुँदैन। त्यस कारणले चाहिँ त्यस्तो नाम राख्ने मिलेन, सल्लाह गरेको त्यो चाहिँ एना हो। तपाईँको छ भने भन्नुहोस्, अहिले फ्रिडम हो, घरमा गएर मलाई नभने तर हामीले सल्लाह नै गरे। तर बाबाले त्यसो भनेर बोलाउनु ठिक छ, बजुले राख्दा नि हुन्छ, बाजेले राख्दा नि हुन्छ। अब धेरैवटा नाम हुँदा के हुन्छ नि, बेमा सानो बेमा ठुलो बेमा हजुर हजुरले पनि राखिदिनु त कहिले फुपूको अनि नातिनीले चाहिँ के भन्नुहुन्छ त? बाबाआमाले कस्तो राखेको त्यस्तै होला नि त। सहमतिमा आएको रहेछ। ल ठिक छ, छोरीको नाम चाहिँ आमालाई मन पर्नु पर्छ अरे, छोराको नाम चाहिँ बाउलाई मन पर्नु पर्छ। तर मेरो त बुझाइ के हो भने अब नामले भन्दा नि मान्छेलाई अब यिनलाई हामीले कसरी लालन पोषण गर्छौँ अनि समाजले अर्को नाम दिइहाल्छ भोलि, त्यो मैले के गर्छ त्यो अहिले चाहिँ के नाम बोलाउने त हामीले?
हामी दुईजना चाहिँ एना नै हामीले हाम्रो सहमत गराएको विश्वासीबाट त एना अब यसको जन्मदाता चाहिँ एनाले अब बोलाउनु त त्यो नपर्ने छ जेमु पनि छ फ्राइडे जस्तो जेमु नै बोलाउँछ जेमु भन्छ जेमु भन्छ विशेष नाम चाहिँ अब कोही राख्ने चाहिँ एना नै हो हुन्छ त्यही गर्नु बोलाउने नाम चाहिँ अब कि बुवाको के आपत्ति छ भने भन्नु न ठिक छ एउटा नामपछि बस्ने हो केही फरक पर्दैन तर नामको जहाँ पनि अर्थ हुन्छ बिना नामको के अरे बिना अर्थको नाम हुँदैन अहिले त पढिएर हेरिएर चाहिँ नाम राखिन्छ होइन पहिला त्यस्तो थिएन पहिला त अब सुत्कर केटालाई कहाँ जन्माउँछ त्यसैले गाउँ अनुसारको परिस्थितिलाई बुझाएर चाहिँ त्यो नाम राखिन्छ अब उहाँको नाम त्यो भइसकेको छ अब यसो गरौँ अब प्रार्थना गर्नुभन्दा अगाडि अब परमेश्वरबाटको आशिष हो भनेर उहाँले विश्वास गर्नुभएको छ किनभनेदेखि बाइबलले त्यही भन्छ कि सन्तान आउने भनेको चाहिँ परमेश्वरबाटको आशिष हो नि भन्छ र परमेश्वरको बाटको आशिष चाहिँ कस्तो खालको हो भनेदेखि त्यसलाई चाहिँ अर्को शब्दमा के पनि भनिदिन्छ भनेदेखि के पो भन्छ भने ठ्याक्कै त्यो शब्द बिर्सेँ जस्तै यो मेरो सामान केही समयको लागि म भाइलाई दिन्छु भने पछि मलाई फिर्ता दिनुपर्छ भने त्यसलाई के भन्छ नासो मैले त्यो नाम ट्यागै नासो जस्तै किनभने परमेश्वरले दिनुभएको छ नि परमेश्वरको महिमाको निम्ति उहाँहरूले हुर्काउने गराउने जिम्मेवारी पाउनु भएको छ र बच्चा चाहिँ नासोको रूपमा हामीले चाहिँ भन्न मिल्छ होइन किनभनेदेखि परमेश्वरले दिनुभयो र परमेश्वरले उहाँलाई चाहिँ एउटा असल शिक्षा दिनुको निम्ति असल व्यक्ति बनाउनुको निम्ति सत्य के हो त्यो चिनाउनुको निम्ति होइन त्यो जिम्मेवारी दिएर भोलि एउटा अभिभावकत्वको त्यो जिम्मेवारी दिएर चाहिँ उहाँले पठाउनु भएको हुन्छ र त्यो परमेश्वरको नै हो परमेश्वरले नै दिनुभएको हो उहिले बच्चा मात्रै होइन कि सबै नै परमेश्वरको भएको कारणले गर्दाखेरि त्यो खालको कुराहरू हो र यसलाई चाहिँ नासो भन्ने पनि मिल्छ होइन त्यसो भएको कारणले गर्दाखेरि अब उहाँलाई ठुलो जिम्मेवारी छ अब बच्चा अहिले हामीले यहाँ कोखमा राखिरहेको छ कतिवटा हाम्रो विचार हुन्छ कि यो त बच्चा जान्दैन बुझ्दैन भनेर हाम्रो समाज त्यस्तो छ तर होइन बाइबलले के भन्छ भनेदेखि अथवा विज्ञानले पनि के भन्छ भनेदेखि बच्चाहरू चाहिँ पेटमा आमाको पेटमा आइसकेपछि नै उसले बुझ्छ आमालाई कति दुःख दिएको छ कि कति खुसी दिएको छ कि उसले त्यो भोगिरहेको हुन्छ पेटबाट होइन त्यो कुराहरू सबै उसले बुझ्छ अनि अहिले पनि अब हाम्रो कुराहरू सुनिरहेको छ नानीले होइन बुझिरहेको छ अनि नानीलाई राम्रो बनाउनु पर्छ भनेदेखि आमा बुवाको पनि प्रथम पाठशाला हो सँगसँगै उहाँको फुपूहरू छ होइन उहाँको दाईहरू छ उहाँको बाजे बोजूहरू छ र त्यो घरमा जतिजना परिवार छ त्यो बच्चा चाहिँ कस्तो प्रकारको बन्छ भन्ने कुरा चाहिँ त्यो परिवारको हातमा दिएको छ परिवारले फोहोर कुरा बोल्छ भने उसले फोहोर गरेर सिक्छ होइन नराम्रो व्यवहार गर्यो भने नराम्रो व्यवहारै सिक्छ जब त्यहाँ चाहिँ के नराम्रो कुरा फोहोर कुराहरू त्यस्तो गरिँदैन एकदमै एकले अर्कालाई सत्कार गरिन्छ आदर गरिन्छ भने त्यही कुरा सिकेर आउँछ भने होइन किनभनेदेखि उसले बुझिरहेको हुन्छ कि बुझिरहेको हुन्छ त्यही सिकिरहेको हुन्छ हामी सिकाउनै पर्दैन किनभनेदेखि हाम्रो कुरा चाहिँ बच्चामा सरिरहेको हुन्छ खुवाउँदाखेरि बस्दाखेरि बोलाउँदाखेरि त्यो सरिरहेको हुन्छ र विशेष गरी चाहिँ अब सानो पर्ने कुरा त थुप्रै छन् होइन असल कुरा चाहिँ किनभने परमेश्वरले बनाउनु भयो सबै कुरा असल बनाउनु भएको छ र असल कुरा चाहिँ सानोको निम्ति एउटा नमुनाको आमा नमुनाको बुवा हुनुको निम्ति यो छ र सँगसँगै अब सधैँभरि हामी स्वर्गदूत जस्तो बाउ स्वर्गदूत जस्तो आमा स्वर्गदूत जस्तो परिवार त कोही पनि हुँदैन समस्या आउँदाखेरि ठक्का ठुक्का त भइ नै हाल्छ तर त्यो ठक्का ठुक्का हुँदाखेरि चाहिँ त्यो त यस्तो खालको कुराहरू कि हामीले खाएपछि होइन नराम्रो कुरो पनि निस्किन्छ नि होइन नराम्रो कुरा निकाल्ने चाहिँ थलो छ नि त भकारी त्यहाँसम्म चाहिँ कुद्दै जान सक्नु पर्यो क्या जस्तै अहिले त्यहाँ बढी पछि अब एउटा संसारमा के पनि भन्छ भनेदेखि भर्खर बिहा गर्दाखेरि चाहिँ सुङासुङ हुन्छ अरे कि होइन अनि 3-4वटा बच्चा भएर चाहिँ ठुङ्गाठुङ हुन्छ नि होइन अनि बच्चाहरू हुर्केर चाहिँ विदेश जान्छका कारण चाहिँ अन्तिममा बुढाबुढी रुङारुङ हुन्छ अरे क्या 3टा कुरा संसारमा हुन्छ अरे सुङासुङ हुन्छ अरे ठुङ्गाठुङ हुन्छ अरे रुङारुङ हुन्छ अरे होइन अन्त त्यो उहाँहरूको आफ्नो अनुभवले कतिले भन्नुभएको होला त्यो हुनु पनि सक्छ नहुनु पनि सक्छ तर कुरा चाहिँ के हो भनेदेखि अब व्यवहार गर्दै जाँदाखेरि कतिचोटि भाइले भन्नुभएको जस्तो बहिनीले नगर्न पनि सक्नुहुन्छ बहिनीले भन्नुभएको चाहनुभयो जस्तै भाइले नगर्न पनि सक्नुहुन्छ कि व्यवहारमा जाँदाखेरि अब उहाँले सोच्नु भएको जस्तो आमा बुवाले नगर्न पनि सक्नुहुन्छ आमाले सोच्नु भएको छ उहाँले नगर्न पनि सक्नुहुन्छ व्यवहार गर्दै गएर त्यस्तो खालको आउनु परिस्थिति आउन सक्छ हो त्यतिखेर चाहिँ रिस उठ्यो भने तिनै पोखाइहाल्ने बच्चाको छेउमा फाइट खेलिहाल्ने भनिहाल्ने त्यो होइन मैले भने नि
त्यो चाहिँ टोइलेटमा लगेर फोहोर चाहिँ विसर्जन गर्ने ठाउँ हुन्छ नि। त्यस्तै हामीहरूको चाहिँ त्यो ठाउँ कहाँ हुनुहुन्छ भने बच्चाहरूदेखि अलग आएर होइन झगडा गर्नुपर्छ भने पनि कोठामा छुट्टै आमा बुवा मैले यस्तो हो त किन तिमीले यस्तो बुझ्यो भनेर हामी झगडा गर्नु मिल्छ, कुटाकुट गर्नु नमिल्यो भने झगडा गर्नु मिल्छ, आफ्नो बुझ कुराहरू पकाउनु मिल्छ। तर बच्चाको अगाडि त्यो काटाकुटुङ गर्यो भनेदेखि उसले त्यही सिक्छ होइन। अनि ऊ भरि पनि त्यसै खालको के भन्छ रिसालु त्यस्तै खालको झगडालु बन्न सक्छ। त्यसो भए कारणले गर्दाखेरि प्रथम पाठशाला भनेको चाहिँ घर परिवार हुनुहुन्छ र दोस्रो समाज पनि नजिक होइन आउजाउ कतिले गर्छ त्यो समाज पनि हो। र तेस्रो कुरा त अब देशको कुराहरू छ, अब त्यो आफ्नै ठाउँमा छ त्यस्तो हुन्छ। त्यसो भए कारणले गर्दाखेरि अब नानीलाई एउटा घरको निम्ति आशिषित व्यक्ति, घरको निम्ति एउटा नमुनाको व्यक्ति, समाजको निम्ति एउटा असल व्यक्ति, चर्चको निम्ति एउटा असल व्यक्ति, देशको निम्ति नै एउटा असल व्यक्तिको रूपमा बनाउनु छ भने गिलो माटोको रूपमा हाम्रो हातमा परमेश्वरले दिनुभएको छ है। परिवार नम्बर 1 होइन त्यो हातमा दिएको छ, समाजको हातमा दिएको छ, मण्डलीको हातमा दिएको छ। त्यस्तो कुराहरू हो। त्यसो भए कारणले गर्दाखेरि यो गम्भीर कुराहरू हो। कतिचोटि अहिले हामी विचार गर्ने बच्चा यस्तो भयो त्यस्तो भयो, समस्या त हामीबाटै हो नि, त्यो हामीबाटै सरेको हो नि त होइन। त्यस्तो कुराहरू भइरहेको छ। त्यसो भए कारणले गर्दाखेरि यो जिम्मेवारी ठुलो जिम्मेवारी मण्डलीलाई पनि छ, सँगसँगै अभिभावकलाई छ र यहाँको सम्पूर्ण व्यक्तिहरूलाई छ। त्यसो भए कारणले गर्दाखेरि उहाँले अब त्यो गरिसक्नु भएको छ, किनभनेदेखि परमेश्वरबाट पाएको हो भने त्यो गरिसक्नु भएको छ। अब एउटा कुरा चाहिँ अब सबै भएको बेला अब केही कुराहरू चाहिँ मैले तपाईँलाई सोध्नुपर्ने हुन्छ प्रश्न होइन। अनि त्यसो हो भने हामी अगाडि बढ्न सक्छौँ। प्रश्न चाहिँ यस्तो छ कि अब तपाईँहरू सबैको समयमै गर्छौँ अथवा गर्दैनौँ, हुन्छ अथवा हुँदैन, एउटै शब्दमा मात्रै उत्तर आउनु पर्ने हुन्छ दुईजनाको होइन। अब म प्रश्न सोध्छु, यो नानी एना अहिले त्यसैले नामले बोलाउँ होइन। परमेश्वरबाटको आशिष हो भन्ने कुरा चाहिँ तपाईँहरूमा दुईटैमा निर्धक्का केही विश्वास छ होइन। अब बच्चालाई भोलि पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने, सत्य के हो चिनाउने होइन, सँगसँगै हुर्काउने बढाउने, विभिन्न खालको परिस्थितिबाट चाहिँ अब सुरक्षा गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ। के तपाईँले पुरा गर्नको निम्ति तयार हुनुहुन्छ? अब सँगसँगै त्यस्तो पनि हुन्छ कि अब यो यतापट्टि अब सँगसँगै अब अहिले चाहिँ केही छैन होइन, रोयो भने लडाइदिने हो, त्यहाँ खाना खुवाइदिने हो, आँची गर्ने फेरि दिने हो, त्यो छँदैछ। यहाँ पनि त्यो पहिला आयो नि त। त्यतिखेर होइन अलिकति नराम्रो कुराहरू पनि सिक्न गर्न खोज्छ, त्यतिखेर लट्ठी लिएर कुद्ने कि नकुद्ने होइन। बुवाले कुद्ने कि नकुद्ने होइन त। दायाँ बायाँ अन्त कुट्नुपर्छ, तर कुट्दाखेरि हाम्रो बानी के छ, यस्तो गरिदिने यो गल्ती हो, यहाँ टाङ्गिहाल्ने यो गल्ती हो, छुनु हुँदैन, यो एकदमै यो संवेदनशील अङ्ग छुनै हुँदैन। कुट्दाखेरि बच्चालाई यो पछाडिको भागमा फेरि माथि पनि ढाड बाँचिन्छ, फेरि गाह्रो हुन्छ, तल पनि खुट्टा बाँचिन्छ गाह्रो हुन्छ। यो बाक्लो छाला भएको यो चाक हुन्छ नि, त्यहाँ चाहिँ शिर गर्नलाई स्याट्टै गर्नु मिल्छ, यसले पनि ठाङ्गे गर्नु मिल्छ। त्यतिखेर चाहिँ कतिजनाले पिसाब छोड्छ, त्यति धेरै दुख्छ तर बिग्रिँदैन होइन। यहाँ कतिले त यहाँ कुटेर अन्त होइन म यो काम त्यति सुन्दिनँ, किन थाहा छ हाम्रो मास्टरहरू त्यस्तो खालको थियो। अब हिसाब मलाई त्यति नआउने, नआएपछि तानिदिन्थ्यो, पुरै तानिदिन्थ्यो, रातो दिनुहुन्थ्यो, अनि कान सुन्ने त बिग्रिन्छ। यहाँ कुटेर दिमाग बिग्रिन्छ, खुट्टा भाँचे जोडिन्छ, हात भाँचे जोडिन्छ, दिमाग भाँचे जोडिँदैन। त्यसैले कहिले पनि कुट्दाखेरि पनिसमेन्ट दिनुपर्छ चाहेको बेलामा, तर दिँदाखेरि चाहिँ यो एरिया कसैले छुनु हुँदैन। ल आउनुहोस्, त्यस्तो कुराहरू है, त्यो कुरा हामीले जान्नुपर्छ। र सँगसँगै फेरि अब ठिकै छ नि त, अब बाउले गल्ती गरेको देखेर बाउले चाहिँ छोरीलाई गरेको छ होइन, आमाले फेरि किन गर्यो भनेर बाउलाई रिसाउनु हुन्छ होइन। फेरि आमाले गल्ती गरेको देखेर टाइम गरेर चाहिँ बाउले चाहिँ किन गर्यो भनेर आमालाई गाली गर्नु हुँदैन। उता लाड भएर चाहिँ होइन, उता बिगारेर यता कुद्ने, यता बिगारेर उता कुद्ने, मान्दैन आमाले पो हुन्छ। दुइटैले कुट्नुपर्छ। कुट्दाखेरि ल अनि किन कुट्यो त आमाले, त्यति यस्तो गरेन हो, तिमीले त्यति गल्ती गर्यो त्यसले नगर्नु परेको थियो नि त, है अबदेखि नगर्नु ल भनेपछि काखमा लिएर थम्थमाइदिनु। रोएको छोड्यो भने फेरि उसको मनभित्र चाहिँ अन्धकारको शक्तिले काम गर्छ। आज विश्वमा आतंक मचाउने को हो भन्दाखेरि मुस्लिमहरू भन्छ नि त होइन। साराको कोखबाट इसाक जन्मियो प्रतिज्ञाद्वारा, हागारको कोखबाट को जन्मियो, इस्माइल जन्मियो। इस्माइललाई चाहिँ अब इस्माइल र सामुएलसँगै के अरे इसाकसँगै खेलेको सारालाई मन परेन होइन। अनि मन नपरेपछि अब बुढालाई पनि बुढा तिमीलाई जे इच्छा गरेर त्यही गर भनेर भनिदियो। अनि उसले त लगेर दुइटैलाई निकालिदियो, हागारलाई पनि निकालिदियो, इस्माइललाई पनि निकालिदियो।
अनि पानी पिउनु नपाएर उजाड स्थलमा डाको छोडेर आमा छोरा रुयो भन्छ नि होइन। रुएको बेला बाउको त्यो अब्राहमको काख पाएको भएदेखि उसभित्र शैतानको आत्मा पस्नु पाउँदैन थियो क्या। बाउ पनि छैन, आमा पनि रोइरहेको छ, छोरा पनि रोइरहेको छ। शैतानले छ्याप्पै मौका पाएर चाहिँ उसलाई चाहिँ लियो अनि संसारमा सबभन्दा मान्छे मास्दै हिँड्ने चाहिँ इस्माइलको सन्तान बनिन्छ। बाइबलले त्यही भन्छ होइन। र बच्चालाई हामीले दण्ड दिनुपर्छ, दिएपछि फुत्तै छोडिदिने होइन। रिस गर तर पाप नगर, घाम अस्ताउन गरी मिलाप गर, बाइबलले भन्छ नि। रिसाउने त्यसपछि पनि किन कुने तिमीलाई थाहा छ बाबु? अनि थाहा छैन भने चाहिँ सम्झाउने, यति यस्तो गर्नु हुँदैन थियो, यति गरेको कारण है, अब यस्तो नगर्नु ल, तिमी त मेरो छोरी हो, मेरो छोरा हो, आङ्गाल्ने तिमी, अनि सब ठिक भइहाल्छ है। त्यस्तो प्रकारको कुराहरू हुँदै जानुपर्छ। यति नै कुराहरू गरौँ है। अब अन्तिममा चाहिँ अब सबै कुरा ठिकै छ, हामी प्रार्थना गरौँ। नानीलाई मेरो हातमा चिनिदिनुहोस्, छोटो प्रार्थना गर्छु। सबैजना मण्डली सहभागी हुनुपर्ने हुन्छ ल। हुन्छ, टाउको यतापट्टि राखेर यसरी हाल्छु, दिनुहोस्। परम प्रभु परमेश्वर पिता, हामी तपाईँ प्रिय परमेश्वरलाई धन्यवाद दिन्छौँ। हे परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ, दयालु कृपालु अनुग्रही परमेश्वर हुनुहुन्छ। आफ्नो छोरा र आफ्नो छोरीमाथि तपाईँको आशिष बनाउनु भयो प्रभु। नानी यसरी आशिषको रूपमा दिनुभएको छ। अब नानीलाई बढाउनुको निम्ति प्रभु आमा बुवालाई चाहिने अवधको स्वर्गीय ज्ञान बुद्धि विवेक दिएर प्रभु तपाईँको स्वभावमा, तपाईँ परमेश्वरको ढाँचामा, तपाईँको आचरणमा हुर्काउनुको निम्ति प्रभु तपाईँले आमा बुवालाई स्वर्गीय ज्ञान बुद्धि विवेक दिनुहोस्। नानी एनालाई परमेश्वर पिता तपाईँबाटको यो अनुग्रहलाई हे परमेश्वर पिता तपाईँले नै अब दिनदिनै प्रभु तपाईँले हुर्काउनुहोस्। प्रभु नानीको जीवनमा कुनै किसिमको रोग बिमारहरू आउन नसकेको होस् प्रभु। तपाईँको सुरक्षा, तपाईँको सुस्वास्थ्य दिनुहोस् परमेश्वर पिता। अनि नानीलाई प्रभु कदम कदममा स्वर्गीय ज्ञान बुद्धि विवेक दिइकन अगाडि बढाउनुहोस् प्रभु। यसो पढाइ लेखाइमा स्वर्गीय ज्ञान बुद्धि विवेक दिनुहोस्। नानी चाहिँ एउटा तपाईँको प्रभु राज्यको निम्ति महत्वपूर्ण व्यक्ति बन्न सकेको, समाजको निम्ति एउटा विशेष व्यक्ति बन्न सकेको तपाईँसँग प्रार्थना विन्ती गर्दछु। किनभने तपाईँले मानिसहरूलाई सबैलाई बेग्ला बेग्लै अलग प्रकारले बनाउनुहुन्छ र नानीको जीवनमा पनि तपाईँ परमेश्वरले अलग्गै प्रकारले एउटा विशेष व्यक्तिको रूपमा प्रभु तपाईँले बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ परमेश्वर। र यसरी हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ परमेश्वरको हात राखिदिनुहोस्, तपाईँको आशीर्वाद राखिदिनुहोस् परमेश्वर पिता। र नानीको जीवनबाट तपाईँ प्रभुको महान महिमा हुन सकेको, नानीले चाहिँ सबै व्यक्तिको त्यो हृदयको चोटहरूलाई बलमपट्टि लाउने नानीको रूपमा प्रभु, सबै मेलमिलाप ल्याउने नानीको रूपमा प्रभु तपाईँसँग यसरी हामी समर्पण गर्दछौँ। धन्यवाद छ परमेश्वर पिता, सबै कुराहरूको निम्ति बिन्ती प्रार्थना र आशीर्वाद माग्दछौँ यसो प्रभु तपाईँको पवित्र नाममा। ल हुन्छ, अब चारजनाले यो चारवटा हात ल उठ्नुहोस् ल। अनि फोटो चढाउनु लिएर पनि सक्छौँ त्यही ल। फोटो लिनु विशेष यसो तपाईँले दुईजनाले लिनुहोस् त त्यो नानीलाई। त नानी पनि यतापट्टि हेर्नुहोस् अब ल। है त ल, हुन्छ धन्यवाद। बस्नु होला यसरी ल ल, बस्नु होला। अब अन्तिममा हुन्छ, अन्तिममा एउटा कुरा मैले भन्नु नै पर्ने हुन्छ। अब त्यो इस्माइल किन त्यस्तो भयो भन्दाखेरि उसले चाहिँ एकतर्फी मात्रै माया पायो होइन, आमाको मात्रै माया पायो, बाउको माया पाएन। आमाको काख पायो होइन, बाउको हात पाएन। त्यसैले बाउकोबाट पाउने प्रेम बाउले नै दिनुपर्छ, आमाबाट पाउने चाहिँ आमाले नै दिनुपर्छ। बाउको माया आमाले दिन सक्दैन, आमाको माया बाउले दिन सक्दैन है। त्यसो भएको कारणले दुईटाले बराबरी बोक्नुपर्छ बच्चालाई चाहिँ। फेरि बोकी मात्रै राख्ने होइन, एउटा अब होइन त्यो पनि छ, त्यो सबै कुराहरूको चाहिँ मिलाउनु पर्ने हुन्छ। र अब हुनु त त्यस्तो हुन्छ कि हुँदैन थाहा छैन, तर एउटा विज्ञानको अनुसन्धान चाहिँ के छ भनेदेखि आमाले मात्रै हुर्काएको नानी बाबु अलिकति डराउनेहरू हुन्छ अरे। मलाई थाहा छैन, अनुसन्धान मैले गरेको छैन, सुनेको होइन। र बाउको काखमा हुर्केको बच्चाहरू चाहिँ निडर हुन्छ अरे क्या,
हुन त कतिजनाको अभाव छैन पिरमा गएर परमेश्वर पिता हामीले परमेश्वर पुकार्छौँ नि उहाँको अँगालोमा जब हुन्छौँ नि निर्धक्कताको लागि कसैले केही गर्न सक्दैन त्यस खालको ढुक्कता हुन्छ त्यसो भएकाले त्यो ड्युटी छ गर्नुपर्ने हुन्छ र सँगसँगै हुन त हाम्रो भाइ त्यस्तो हुनुहुन्न मलाई थाहा छ कति समाजमा चाहिँ के छ भनेदेखि बच्चाले चाहिँ बोक्दैछ बाउले हो खुसी भन्दै होइन यहाँनिर पारात्तै गरिदियो भने ए बच्चा ला आमाले आफैले ल्याउनु पर्ने हुन्छ क्या अनि कतिचोटि अब बाउले खाना पकाउँदैछ भने आमाले बच्चा हेर्दैछ भनेदेखि होइन त्यो सबैको हात चाहिँ बराबरी हुनु पर्यो मैले भन्नु खोजेको चाहिँ त्यो क्या बच्चालाई पनि विषय गर्दैछ भने दुइटैले सफा गरिदिनु मिल्छ कपडा धोइदिनु मिल्छ अब कतिचोटि अहिलेको यस्तो जाडो मौसममा कपडा चाहिँ एउटा धुने सुकाउने फेरि अर्को होइन हुन्छ फेरि त्यो एकदमै गरिरहेको चाहिँ कतिको बानी चाहिँ त्यही थुपार्ने अनि धुने कहिले खाँचो हुन्छ है त्यस कारण गर्नु सक्छ त्यसरी सबै कुराहरू यो चाहिँ हामीले अब व्यवहारमा ल्याउने कुराहरू हो सबैलाई महिमा होस् अब अहिले नै यति नै भनौँ अब अन्तिममा छोटो प्रार्थना गरौँ है अनि कसैको के छ कि साथी सबैले राख्नु होइन भनेदेखि प्रार्थना गरौँ अनि बधाई छ हाम्रो बाजे बोजू हुनुभएको छ पहिल्यै हुनुभएको बुढा बुहारीबाट बाजे बोजू हुनुभएको छ तपाईँहरूलाई धेरै बधाई छ सूचनाहरू के भयो सूचना के छ कि